ओके ओके हाम्रो अनएक्सपेक्टेडली के अरे हाम्रो त्यो एउटा टाइम तोकियो कारणले गर्दा त्यो एउटा फेज चाहिँ सकियो भन्नु म कन्टिन्यू गर्छु है त मेरो प्रस्तुतिलाई। मैले रगतको बारेमा बताइरहेको छु। प्राचीन संसारमा रगतको महत्त्वलाई नबुझेकोले मानिसहरू विगतमा डरलाग्दो गल्तीहरू गर्न पुगेका छन्। प्रथम अमेरिकी राष्ट्रपति जर्ज वासिङटनको मृत्यु वास्तवमा त्यो बेलामा रगतको बारेमा भएको मिसअन्डरस्ट्यान्डिङ अर्थात् गलत बुझाइको कारणले गर्दा नै भएको थियो। तर ख्रिस्टाब्द 1620 तिर इङ्ल्यान्डका डाक्टर साथै वैज्ञानिक विलियम हार्वेले मुटुले नै शरीरभरि रक्त सञ्चार गर्छ भन्ने आविष्कार गरे। अनि त्यसपछि शरीरमा भएको रगतको बारेमा हामीहरूको बुझाइमा धेरै ठुलो परिवर्तन आयो। तर रगत जीवनको सार तत्त्व हो भनी परमेश्वरले मूसा मार्फत मानव जातिलाई झन्डै 3500 वर्ष अगाडि अवगत गराइसक्नु भएको थियो। लेवी 17 को 11 लेखिएको छ, जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मूसाको यो भनाइलाई आज दुनियाँले स्पष्ट देखेका छ। तर प्रश्न के हो भने मूसा जस्तो सामान्य गोठालोले यस्तो जानकारी कसरी पायो? झन्डै 3500 वर्ष अगाडि मूसालाई यो आधुनिक विज्ञानको विषयमा आधुनिक औषधि विज्ञानको विषयमा कसरी थाहा भयो? जबकि वैज्ञानिक र डाक्टरलाई यो तथ्य पत्ता लगाउनको लागि हजारौं वर्ष लाग्यो। अनि हाम्रो जवाब के हो भने सर्वज्ञानी परमेश्वरले मूसालाई यो अवगत गराउनु भएको। छैटौं वैज्ञानिक सत्यता रहेको छ, आकाशमा ताराहरू अनगिन्ती छन्। आकाशमा ताराहरू अनगिन्ती छन्। ग्यालिलियोको समयभन्दा अगाडि आकाशमा कति भन्ने निश्चित थिएन, केही हजार। मान्छेको नाङ्गो आँखाले करिब 4000 वटा तारा देख्न सक्छ। 17औं शताब्दीमा ग्यालिलियोले दूरदर्शनको यन्त्र आविष्कार गरेपछि यो विश्व अर्थात् युनिभर्सको विशालता स्पष्ट हुँदै आएको। ग्यालिलियोले भन्दा हब्बल, आइन्स्टाइन र आधुनिक खगोलविदहरूले यो विश्वलाई अझै विचित्र र विराट देखेका छन्। तारापुञ्जहरूको समूहलाई हामी तारापुञ्ज अर्थात् ग्यालेक्सी भनेर भन्छौँ। हाम्रो तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनेर भनिन्छ र यसमा मात्रै 1 खरब भन्दा बेसी ताराहरू छन्। 20औं शताब्दीको 20 को दशकसम्म आकाशगङ्गाको सीमालाई नै विश्व अर्थात् युनिभर्सको रूपमा हेरिन्थ्यो। तर प्रसिद्ध अमेरिकी खगोलविद एडविन पावेल हब्बलले 1924 मा क्यालिफोर्नियाको पासाडेना स्थित माउन्ट विल्सन वेधशालामा निर्मित 100 इन्च व्यास भएको परावर्तनीय टेलिस्कोपबाट आकाशमा आकाशगङ्गा बाहेक अन्य तारापुञ्जहरू पनि छन् भन्ने कुरो पत्ता लगाएर खगोल विज्ञानको क्षेत्रमा नयाँ युगको सूत्रपात गरेका थिए। यो एउटा ठुलो खोज थियो 20औं शताब्दीमा। अनि आज हामीलाई थाहा छ कि आकाशमा यस्ता तारापुञ्जहरू खरबौंको संख्यामा छन्। याद गर्नुहोस्, एउटा तारापुञ्जमा 1 खरब भन्दा बढी ताराहरू हुन्छन्। अनि त्यस्ता तारापुञ्जहरू हाम्रो आकाशमा खरबौं छन्, हाम्रो विश्वमा खरबौं छन्। आकाशमा कतिवटा तारा होला? यसको सही जवाफ हो अनगिन्ती। त्यसलाई हामी म्याथमेटिकल ढङ्गमा, गणितीय भाषामा व्यक्त गर्न सक्दैनौँ। आजभन्दा झन्डै 4000 वर्ष अगाडि परमेश्वरले अब्राहमलाई यसरी चुनौती दिनुभएको थियो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उत्पत्ति 15 को 5 मा। यानी यिर्मिया 33 को 22 मा 2500 वर्ष अगाडि यिर्मियाको पुस्तकमा लेखिएको छ, आकाशका तारा गन्न नसकिने र समुद्रका किनारका बालुवा जोखिन नसकिने छ। ताराहरूको संख्या खरबौं अर्थात् गन्न नसकिने छ भने बाइबलले हामीलाई बताउँछ। बाइबलले यसरी बताउँदा त्यस समयमा कसैले पनि ताराहरूको संख्या अनगिन्ती छ भन्ने ज्ञान थिएन, केही हजार थियो भन्ने गर्थ्यो। यसरी आधुनिक समयमा पत्ता लागेको यो वैज्ञानिक सत्यता बाइबलले हजारौं वर्ष पहिले नै उल्लेख गरिसकेको थियो। 7औं र अन्तिम वैज्ञानिक सत्यता रहेको छ, सूर्यले परिक्रमा गर्छ। वंशसँग 19 को 4 देखि 6 मा हामी पढ्न पाउँछौँ। झन्डै 3000 वर्ष अगाडि दाउदले यो कुरो लेखेका थिए। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जायमान छ, तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्म पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ, एकजना विजेता चाहिँ जो आफ्नो दौडनमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ, उसको तापबाट केही कुरा लुकेर भनेर वंशसँग 19 को 4 देखि 6 मा लेखिएको छ। सूर्यले परिक्रमा गर्छ भनी यहाँनिर व्यक्त गरिन्छ। सूर्यले पृथ्वीलाई केन्द्र मानि त्यसको परिक्रमा गर्छ भनी बाइबलले यहाँ सिकाएको छ, जुन खगोल विज्ञान अनुसार गलत थियो भने विगतमा दाबी गरिएको थियो। तर बुझ्नै पर्ने सत्यता के हो भने सूर्यले पृथ्वीको परिक्रमा गर्छ भनेर यहाँ लेखिएको छैन। सूर्यले परिक्रमा गर्छ भनेर मात्रै बताइएको छ। के को परिक्रमा गर्छ त्यो यो खण्डमा बताएको छ।
तर अहिले हामीलाई थाहा छ कि चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ। पृथ्वीले चन्द्रमालाई साथमा लिएर सबै ग्रहले आफ्ना उपग्रहहरूलाई साथमा लिई सूर्यको परिक्रमा गर्छन्। सूर्य पनि स्थिर छैन भन्ने पछिल्ला खोजहरूले देखाएका छन्। सूर्यले सबै ग्रह उपग्रह र सौर्यमण्डलमा भएका सबै पिण्डहरूलाई साथमा लिई आकाशगंगा तारापुञ्जको परिक्रमा गरिरहेको छ। प्रति घण्टा 6 लाख माइलको गतिमा सूर्य आकाशगंगाको वरिपरि घुमिरहेको छ। आकाशगंगालाई एक फन्को मार्नलाई सूर्यलाई 23 करोड वर्ष लाग्छ। तारापुञ्ज पनि स्थिर छैन। अब भित्र रहेका खरबौं तारालाई लिई आकाशगंगा पनि अनिश्चित दिशातर्फ भिकिरहेको छ। आधुनिक खगोल विज्ञानको विषयमा दाउदलाई जानकारी नभए तापनि पवित्र आत्माले यी वचनहरू लेख्नलाई प्रेरणा दिनुभएको थियो भनेर हामी विश्वास गर्छौँ। सूर्यको यस परिक्रमालाई हब्बलको दूरदर्शक यन्त्रबाट वास्तवमै अवलोकन गर्न सकिन्छ। निष्कर्षमा हामीले के हेर्यो त? 7वटा वैज्ञानिक सत्यतालाई म संक्षिप्तमा ल्याउन चाहन्छु। नम्बर 1, यो विश्व अर्थात् युनिभर्सको एउटा निश्चित बिन्दुमा आरम्भ भयो, उत्पत्ति 1:1। नम्बर 2, पृथ्वी शून्यतामा झुन्डिएको छ, अयुब 26 को 7। नम्बर 3, जीवको उत्पत्ति जीवबाट मात्रै हुन्छ, उत्पत्ति 1:11 देखि 12, 24 देखि 25। नम्बर 4, पानीको एउटा चक्र छ, अयुब 36 को 27 देखि 28। नम्बर 5, जीवधारीको प्राण त्यसको रगतमा हुन्छ, लेवी 17 को 11। नम्बर 6, आकाशमा ताराहरू अनगिन्ती छन्, इर्मिया 33 को 22। 7 अर्थात् अन्तिम, सूर्यले परिक्रमा गर्छ, वंशना 19 को 4 देखि 6। हुन्छ, धैर्यतापूर्वक सुन्नु भएको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। बाँकी समय म सुरज भाइलाई दिन्छु। हुन्छ सर, थ्यांक यू तपाईको समयको लागि। हामी सबै, मेरो आवाज आउँदैछ है? तपाईहरुप्रति पनि क्षमा प्रार्थी छौं, नेटवर्क इस्युको कारणले गर्दा अलिक डिस्टर्ब भइरहेको छ। र अबको समय प्रश्न अनि उत्तरको समय रहनेछ। अनि तपाईहरुको प्रश्नलाई आजको टपिकमा जुन चाहिँ विज्ञान र साइन्स बाइबललाई, त्यो टपिकलाई लिएर हामीले आजको प्रश्नलाई तपाईलाई हामी दिन चाहन्छौँ। तपाईको प्रश्न छ भने तपाईले आफ्नो हातलाई रेज गर्न सक्नुहुन्छ। म पालै पिलो तपाईलाई समय दिनेछु। तपाईले विज्ञान र बाइबल सम्बन्धी तपाईको प्रश्न र आजको टपिकमा तपाईले प्रश्न राख्न सक्नुहुन्छ। तपाईलाई समय छ। Suren Shrestha. Hazur. Yes, can you hear me all right? Oh, yeah. Thank you so much, Sir Kamal, for your presentation. I have a question for you. You have taken some Bible verses and have stated that there are lots of things science agrees with the Bible. I would like to ask you, what about those passages that are in the Bible that do not seem to agree with the science, that modern science? For example, like according to Dr. Michael Heiser, a Semitic scholar, Exodus chapter 20 verse 4, Philippians chapter 2 verse 10, Revelation chapter 5 verse 3, these passages show that the understanding of the Jewish people and people in those days when the Bible was written was that the earth wasn't as the globe like today it is. They understood it differently. Their cosmology was very different than today. So yeah, there are some verses that can agree with the science today, but what about those verses that do not agree with the modern science today? That's my question. Okay, मैले लगभग सुरेनजीको प्रश्न बुझेको जस्तो लाग्छ। सुरेनजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। मैले त्यस्ता पदहरू मात्रै उद्धृत गरे जुन पदहरू आधुनिक विज्ञानको खोजसँग मेल खान्छ भन्ने विषयमा मैले प्रस्तुत गरे। भले हाम्रो समय धेरै लामो भएको कारणले गर्दा अब सबै खण्डहरूसँग गएर हामी अब छलफल गर्न सक्दैनौँ। तर
उहाँले भन्नु जस्तै बाइबलमा यस्ता खण्डहरू पनि छन् जुन खण्डहरू आधुनिक विज्ञानको आविष्कारसँग मेल खाँदैन जस्तो देखिन्छ। अनि प्राचीन समयमा हिब्रूहरूले कस्मोलोजीको बारेमा, यो पृथ्वीको बारेमा जे जति बुझेको थियो त्यही बुझाइ अनुसार उनीहरूले लेखेको थियो। जस्तै उदाहरणको लागि कतै पृथ्वी चेप्टो थियो कि भनेर बाइबलले बताउँछ कि भन्ने प्रश्न आएको छ। मैले यसलाई यसरी जवाब दिने कोसिस गरेँ। एउटा कुरो हामीले के स्वीकार गर्नुपर्छ भने यो बाइबलको क्षेत्रमा मात्र नभएर, विज्ञानको क्षेत्रमा मात्र नभएर, अर्थशास्त्रको क्षेत्रमा मात्र नभएर, प्रविधिको क्षेत्रमा मात्र नभएर, हामी जुनसुकै क्षेत्रमा अध्ययन गरे तापनि, गर्ने हो भने पनि समय र परिस्थिति अनुसार त्यो क्षेत्रमा जब हाम्रो ज्ञान बढ्दै बढ्दै जान्छ त्यसपछि त्यो क्षेत्रबारे हाम्रो बुझाइ पनि बढ्दै बढ्दै जान्छ अथवा बुझाइमा पनि भिन्नता आउँछ भनेर हामीले स्वीकार गर्नुपर्ने हुन्छ। म बाइबलबाट एक दुईवटा उदाहरण दिन चाहन्छु। उदाहरणको लागि कसैले मलाई यशाया 20 अध्यायको 1 पद पढिदिनुहोस् न, जो कसैले पनि तपाईबाट। यशाया 20 को 1 पद। जुन वर्ष अश्शूरका राजा सर्गोनले तर्तानलाई पठाए अनि तिनी अस्दोदमा आएर अस्दोदसँग लडाई गरे र त्यसलाई कब्जा गरे। ओके, अब बुझ्नुहुन्छ। म खास गरी त्यहाँ एउटा शब्दलाई अलिकति कनेक्सन गर्न चाहन्छु। त्यो शब्द हो सर्गान। अश्शूरका राजा सर्गान। पुरै बाइबल हामीले पढ्दाखेरि पुरै बाइबलमा सर्गानको नाउँ केवल एक पटक मात्रै आउँछ, त्यो यशाया 20 को 1। अनि अर्को अनौठो कुरो के हो भने असुरीहरूको बारेमा जति पनि अभिलेखहरू छन्, जति पनि ऐतिहासिक डकुमेन्टहरू छन्, ती कुनै पनि ऐतिहासिक डकुमेन्टहरूमा असुरको राजा सर्गानको नाउँ कहीँ पनि उल्लेख भएको छैन। कुनै पनि ऐतिहासिक अभिलेखहरूमा उनीहरूका राजाहरूको लिस्ट थियो, त्यो सूचीमा अन्य राजाहरूको नाउँ छ, तर सर्गानको नाउँ उल्लेख भएको हामी पाउँदैनौँ। अब यशाया 20 को 1 लाई 100-200 वर्ष अगाडि कसरी बुझिन्थ्यो भने, कसरी बुझ्ने गरिन्थ्यो भने, कि बाइबलमा ऐतिहासिक भूल छ कि भने यो सर्गान भनेको कुनै अर्को राजाको नाउँ हो भनेर बुझ्ने गरिन्थ्यो। अक्सर बाइबलका आलोचकहरूको निष्कर्ष के थियो भने तिमीहरूको बाइबलमा भूल छ, किनकि कुनै पनि ऐतिहासिक अभिलेखमा नभएको, इभन असुरीहरूकै अभिलेखमा नभएको यो राजाको नाउँ तिमीहरूको बाइबलमा कसरी आयो। तर 20औं शताब्दीमा केही यस्ता पुरातात्विक खोजहरू पत्ता लागे जसले के पुष्टि गरिदियो भने वास्तवमा असुरको राजा सर्गान इतिहासमा बाँचेका रहेछन्। अनि वास्तवमा इतिहासमा बाँचेका रहेछन् भन्ने कुरो पुष्टि भएर उनको दरबारै फेला पारियो। अब यहाँनिर यशाया 20 को 1 लाई हजारौं वर्षसम्म मान्छेले जुन एंगलबाट बुझिरहेको थियो त्यो बुझाइ कहाँ आएर फरक भयो भने जब हामीले पुरातात्विक खोज पत्ता लगाए। पुरातात्विक खोज पत्ता लगाइसकेपछि अब त्यो खण्डको बारेमा हाम्रो बुझाइमा रूपान्तरण आयो, दृष्टिकोण बदल्यो। अरु धेरै उदाहरण दिन सकिन्छ होला, तर म यति मात्र भन्न चाहन्छु भने चाहे हामी विज्ञानको क्षेत्रमा जाउँ, चाहे हामी बाइबलको क्षेत्रमा जाउँ, चाहे हामी जुनसुकै क्षेत्रमा जाउँ, जब ज्ञान बढ्दै जान्छ, प्रविधि बढ्दै जान्छ अनि त्यो खण्डलाई हेर्ने, त्यो पदलाई हेर्ने दृष्टिकोणमा बदलिँदै जान्छ। जहाँसम्म कस्मोलोजीको कुरो छ, पृथ्वीको बारे जुन बुझाइ छ, उनीहरूले जसरी लेखे, उनीहरूको जुन बुझाइ थियो, हामीले के भन्नुपर्ने हुन्छ भने त्यो बुझाइमा तिनीहरू गलत थिए र नयाँ खोज पत्ता लागे सँगै हामीले त्यो खण्डलाई हेर्ने हाम्रो दृष्टिकोणमा चाहिँ फरक ल्याउनु पर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। सो त्यसैले बाइबलमा कतिपय खण्डहरू कतै अब बाइबल पृथ्वी चेप्टो थियो कि भन्ने जस्ता देखिने खण्डहरूलाई अब हामीले त्यो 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 पदमा भएको भन्ने एक प्रकारले हिब्रूहरूको भाषा, उनीहरूको बुझाइ अनुसार नै अध्ययन गरेर मलाई लाग्छ आधुनिक विज्ञान, किनभने यो कुरो चाहिँ कहाँबाट आउँछ भने हामीले बाइबललाई परमेश्वरको वचन मानिरहेको कारणले गर्दा
बाइबलमा कुनै पनि हालतमा ऐतिहासिक भूल पनि हुनु हुँदैन, वैज्ञानिक भूल पनि हुनु हुँदैन, सांस्कृतिक भूल पनि हुँदैन। विभिन्न एंगलबाट हेर्दाखेरि बाइबल के छ, त्रुटिविहीन छ भन्ने त्यो त हाम्रो विश्वास भयो। सो त्यो विश्वास विज्ञानको आँखाबाट हेर्दाखेरि भूल खानु हुँदैन र हाम्रो बुझाइमा परिवर्तन आउनुपर्छ भन्ने कुरामा म चाहिँ मान्यता राख्छु। भले त्यो त्यस्तो देखिएको भए तापनि, त्यस्तो देखिन्छ होला, कतिपय खण्डहरू चाहिँ विज्ञानसँग मेल नखाएको जस्तो देखिन्छ होला, तर त्यसलाई यदि देखियो भने अझै गहिरिएर चाहिँ अध्ययन गर्नुपर्छ होला। त्यहाँनिर वैज्ञानिक त्रुटि छ भनेर निष्कर्ष निकाल्नु चाहिँ त्यति मुनासिब हुँदैन होला। सुरेनजी धेरै धेरै धन्यवाद। मैले दिन सक्ने उत्तर यति नै हो। कसैले थप्न चाहनुहुन्छ भने यु आर सो वेलकम। ओके, थ्याङ्क यू सुरेनजी तपाईँको प्रश्नको लागि। तपाईँको म्युट छ, म्युट गर्नुभएको छ। You're welcome. कहाँबाट? I'm from Kavri actually. Sorry? I'm from Kavri Palanchok. अच्छा। हो, काभ्रे त कुन चाहिँ ठाउँ भन्नुहोस् त ठ्याक्कै? Actually, I can relate to Sir Kamal because you are familiar with Ashok BC and Devnarayan Mandal, yes, right? I am. Yes. And if you talk to David about me, I think he knows me very well. I had just finished my bachelor from South India Baptist Bible College, and I'm doing my MABD there right now. So okay. I think we can relate in that. Then you must know, or you might have heard about my name, and I was there in SIBC from 2001 to 2005. I was a student there in the same college. Did you I had hear heard about this? Yeah, sure. Okay, thank you. Okay, yeah, we can relate. Okay, Suraj Bhai, Thank you for joining with us, Suren brother. You're welcome. हामी बात गर्नेछौँ पछिबाट फेरि है। अरूलाई म समय दिन चाहन्छु। अरू कसैकोमा प्रश्न छन् भने तपाईले प्रश्नलाई राख्न सक्नुहुन्छ। कसैको पनि प्रश्न गलत भएर जाँदैन। तपाईले आजको बाइबल र साइन्स सम्बन्धी प्रश्न राख्न सक्नुहुन्छ, नलजाइकन, नडराइकन। त्यसपछि म प्रमोद ब्रदरलाई समय दिन्छु उहाँको केही प्रश्नको लागि। प्रमोद राणा, तपाईले सुन्नुहुँदैछ भने तपाईलाई यदि कसैले पनि यहाँनिर प्रश्न गर्नु भएन नि, प्रमोद ब्रदर। त्यो 32 नम्बरको चाहिँ मलाई बाइबलको भर्स भन्दिनु नि, यर्मिया कति भन्नु भएको ताराहरूको बारेमा नि त? यर्मिया 33 को 22। यर्मिया कति भन्नु? 33 को 22। 31 को 22। No, 33 verse 22. Yes. Chapter 33 verse 22. Okay, I got it. भन्नुभयो? हजुर, तपाईहरुलाई समय छ, तपाईहरुको प्रश्नलाई तपाईले राख्न सक्नुहुन्छ। Seems nobody is asking, so can I add one more question? हजुर, जानुस्। Okay, thank you. It's kind of personal. I have been studying the age of the earth with so many different scholars, from so many different scholars, and it is so perplexing to me. Like, there are so many exegetes that have not concluded exactly the age of the earth, and there are some who have concluded. And from the scientific fields, there are Ken Ham and Jason Lyle and so many other Christian apologist scientists who hold to young earth creation theory or young earth creationism. And there are some others who are with Hugh Ross and others who hold to old earth creationism. So I would like to ask you personally, Sir Kamal,
what's your take on the age of the earth? Okay. निकै क्रिस्चियन क्षेत्रमा मलाई लाग्छ कुनै पनि एउटा हट डिबेटेड टपिक छ भने त्यो एउटा हो एज अफ अर्थ। कति पुरानो छ त यो पृथ्वी भन्ने विषय निकै डिबेटेड छ। म यसलाई कहाँबाट सुरु गर्न चाहन्छु भने चाहे तपाईँले यङ अर्थलाई स्वीकार गर्नुहोस् चाहे तपाईँले ओल्ड अर्थलाई स्वीकार गर्नुहोस्, दुवैजनालाई मेरो समान रूपमा चाहिँ जय मसी छ। पहिलो कुरा चाहिँ म त्यो भन्न चाहन्छु, तपाईँले जुनलाई अडान लिनु भए तापनि त्यसले हाम्रो बाइबलको जुन मूलभूत विश्वास जुन छ नि, हाम्रो मुक्तिसँग रिलेटेड अनि हाम्रो ओल्ड भ्यूसँग रिलेटेड जुन कुरा छ त्यसले खासै इफेक्ट गर्दैन। त्यसैले तपाईँले जुनलाई अँगाल्नु भए तापनि म दुवैप्रति मेरो उत्तिकै आदर इज्जत छ। अनि सुरेनजीले भन्नुभयो जस्तै गरेर अब यङ अर्थलाई अँगाल्ने पनि एकदमै स्मार्ट क्रिस्चियन वैज्ञानिकहरू अर्थात् त्यसमा कलम चलाउने मान्छेहरू पनि छ, अर्कोतिर ओल्ड अर्थलाई अँगाल्नेहरू पनि त्यस्तै स्मार्ट वैज्ञानिकहरू पनि हामी पाउँछौँ, क्रिस्चियन वैज्ञानिकहरू पनि पाउँछौँ। तर म चाहिँ व्यक्तिगत रूपमा ओल्ड अर्थप्रति मेरो झुकाव बढी छ। त्यसो भन्नुको कारण के हो भने मसँग त्यसो भन्नुको लागि किन मैले ओल्ड अर्थपट्टि चाहिँ अब मेरो हात बढाइरहेको छु, किन म त्यो अडानतिर लाग्छु भन्नको लागि चाहिँ केही कारणहरू छ। खास गरी 20औं शताब्दीमा यस्ता वैज्ञानिक खोजहरू पत्ता लागे, अल्बर्ट आइन्स्टाइनको सापेक्षताको सिद्धान्त, विश्वको फैलावटको कुरो, ताराहरूको फर्मेसनको कुरो, महाविस्फोटको विकिरणको कुरो, अनि यी चाहिँ लिटरली हाम्रो भौतिक आँखाले हामी कुराहरूलाई चाहिँ देख्न सक्छौँ। अनि हामीले यस्ता फोसिल्सहरू पत्ता लगाएका छौँ जुन लाखौं वर्ष पुराना छन्। अब यङ अर्थलाई अँगाल्ने मित्रहरूले, त्यसलाई सपोर्ट गर्नेहरूले यी कुराहरूलाई व्याख्या गर्नको लागि निकै गाह्रो छ। यिनीहरूले यसलाई सजिलैसँग चाहिँ व्याख्या गर्न सक्दैनौँ। हामी केही हजार वर्ष पर मात्रै जान सक्दैनौँ, हामी हजारौं लाखौं इभन करोडौं वर्ष जानुपर्ने विविध कारणहरू हामी देख्छौँ। अनि इभान्जेलिकल सर्कलहरूमा पनि एकदमै सलिड वैज्ञानिकहरूले ओल्ड अर्थलाई अँगालिरहेका छन्। अनि मलाई के लाग्छ भने बाइबललाई हामी ओल्ड अर्थतिर इन्टरप्रिटेसन गर्न सक्छौँ। अनि आधुनिक विज्ञान पनि ओल्ड अर्थसित नै मेल खाएको कारणले गर्दा, बाइबल र विज्ञान मेल खान्छ भन्ने धारमा म हिँडेको कारणले गर्दा म पर्सनली ओल्ड अर्थलाई अँगाल्छु। यति फेरि म के दोहोऱ्याउन चाहन्छु भने ती ईश्वर शास्त्रीहरू, ती क्रिस्चियन वैज्ञानिकहरू जसले यङ अर्थलाई स्वीकार गर्छन्, मेरो केही आपत्ति छैन। यो क्रिस्चियनभित्र रहेका थियोलोजिकल विषयहरूमा रहेका, साइन्टिफिक इस्युहरूमा रहेका डिबेटहरू हुन्, हाम्रो मूल इस्युहरूलाई खासै असर गर्दैन। असर कहाँ आइपुग्छ भने यो आपसिया भएको अथवा कसैले सृष्टि गरिएको विकासवाद र क्रिएसनिज्म आयो भने चाहिँ त्यहाँ चाहिँ धेरै ठुलो इफेक्ट पार्छ। यङ र अर्थले मलाई लाग्छ यो यङ र ओल्डले त्यति ठुलो असर गर्छ जस्तो लाग्दैन। सुरेनजी, यस, त्यसै मैले बताइदिएँ। Thank you so much. Yeah. हुन्छ, नेक्स्ट अरू तपाईँ कोही हुनुहुन्छ भने तपाईँको प्रश्नलाई राख्न सक्नुहुन्छ। हामीसँग लगभग 16 मिनट जति छ। हामी त्यसैले तपाईँको प्रश्न छिटो छिटो राख्न सक्नुहुन्छ। हुन्छ, तपाईहरु सबैलाई जय मसी। जय मसी। जय मसी, जय मसी। हुन्छ, म एउटा प्रश्न राख्न चाहन्छु। प्रश्न चाहिँ के हो भन्दाखेरि, हामी जब साइन्सलाई हेर्छौँ भने साइन्सले हाम्रोलाई के भन्छ भन्दाखेरि हाम्रो ब्रेनले चाहिँ हाम्रो माइन्डलाई प्रड्युस गरेको हो भन्छ। तर वेरेस हामी एउटा थिस्टिक वेमा हेऱ्यौँ भने माइन्ड चाहिँ डिफ्रेन्ट र हाम्रो ब्रेन चाहिँ डिफ्रेन्ट हो भन्ने कुरा गर्छ। र यसमा चाहिँ एज अ क्रिस्चियन हामी कस्तो प्रकारले रेस्पोन्ड गर्न सक्छ एउटा क्रिस्चियन वर्ल्ड भ्यूमा कि माइन्ड र ब्रेनको बारेमा चाहिँ, कि यो चाहिँ सेपरेट इन्टिटी हो या त यो के भन्नु ब्रेनले चाहिँ माइन्डलाई प्रड्युस गरेको? ओके,
प्रमोदजीको प्रश्न निकै गतिलो छ। मलाई लाग्छ यो एउटा यस्तो खालको इस्यु हो जसले हामीलाई कहाँ छुट्याउँछ भने हामी थिस्टिकतिर गइरहेका छौँ अथवा एथिस्टिकतिर गइरहेका छौँ, अथवा हामी मेटेरियलिस्टिकतिर गइरहेका छौँ अथवा क्रिस्चियन वर्ल्ड भ्यूतिर गइरहेका छौँ भन्ने कुरो छुट्याउँछ। यसलाई म अलि अर्को भाषामा भन्न कोसिस गर्छु। पहिला चेतनाको उदय भयो अथवा म्याटरको उदय भयो? पदार्थ पहिला आयो कि चेतना पहिला आयो? कुन कुरो चाहिँ पहिला अस्तित्वमा छ भन्ने एकदमै हट डिबेट हो। म्याटर हो, म्याटर भन्नाले हामी जे जति देख्छौँ यो युनिभर्स एक प्रकारको म्याटर हो। चेतना अर्थात् माइन्ड अदृश्य तत्त्व। अब क्रिस्चियन वर्ल्ड भ्यूले के भन्छ भने पहिला चेतना अस्तित्वमा छ, पहिला अलौकिक तत्त्व अस्तित्वमा छ जसलाई हामी परमेश्वर भन्ने नाम दिन्छौँ, अनि उहाँले यो म्याटरलाई चाहिँ अस्तित्वमा ल्याउनु भएको हो भनेर क्रिस्चियन वर्ल्ड भ्यूले चाहिँ त्यसरी बताइरहेको छ। अर्कोतिर हामी एथिस्टिक वर्ल्ड भ्यूतिर गइरह्यो भने होइन, म्याटर चाहिँ आपसे आप उत्पन्न भएको हो भनेर उनीहरूले चाहिँ भन्ने गर्छन्। आपसे आप उत्पन्न भएको, याद गर्नुहोस् उनीहरूको भाषा आपसे आप स्वतः अटोमेटिकली यो कुरो उत्पन्न भएको हो भनेर उनीहरूले भन्ने गर्छन्। तर एथिस्टिक भ्यू पोइन्ट वर्ल्ड भ्यूको ठुलो समस्या के हो भने म्याटर कसरी आपसे आप उत्पन्न हुन सक्छ, पदार्थ कसरी आपसे आप उत्पन्न हुन सक्छ, यसको जवाब दिन उनीहरूले सक्दैन। न हिजो सकेका थिए न आज सकेका छन्। हाम्रो दिन प्रतिदिनको अनुभवले हामीलाई के बताउँछ भने तपाईँ बाटोमा हिँडिरहनु हुँदाखेरि कहिले पनि तपाईँको नजिक 81 ठुलो बाघ आएर तपाईँलाई खान्छ कि भने तपाईँ कहिले पनि डराउनुहुन्न। त्यो कन्सेप्टबाट तपाईँ कहिले पनि यात्रा गर्नुहुन्न। अर्थात् तपाईँ टेबलमा बसेर पढिरहनु हुँदाखेरि 81 तपाईँको टेबलमा चाहिँ एउटा ठुलो बस आएर बस्छ कि भने तपाईँ चिन्ता मान्नुहुन्न। किनभने हाम्रो अनुभवले के भन्छ भने कहिल्यै पनि शून्यताबाट कुनै पनि कुरो अस्तित्वमा आउँदैन। आपसे आप अर्थात् अटोमेटिकली कुनै पनि वस्तु अस्तित्वमा आएको हामीलाई अहिलेसम्म थाहा पनि छैन, न हामीहरूको त्यो अनुभव छ। त्यसैले चेतना पहिले आयो कि म्याटर पहिले आयो, अर्थात् चेतना पहिले आयो कि पदार्थ पहिले आयो भन्ने इस्यु निकै महत्त्वपूर्ण इस्यु। अनि क्रिस्चियन वर्ल्ड भ्यूमा उहाँले क्वेसन राख्नु भएको छ माइन्ड पहिले अस्तित्वमा छ, माइन्ड पहिले अस्तित्वमा छ अनि त्यो माइन्डले पदार्थलाई चाहिँ अर्थात् यी वस्तुहरूलाई चाहिँ अस्तित्वमा ल्याउनु भएको हो भनेर चाहिँ क्रिस्चियन वर्ल्ड भ्यूले भन्छ। अर्थात् पहिला परमेश्वर अस्तित्वमा हुनुहुन्छ, जो आत्मा हुनुहुन्छ, पहिला उहाँ अस्तित्वमा हुनुहुन्छ, त्योभन्दा अघि के थियो? केही पनि थिएन, उहाँ बाहेक केही पनि थिएन। अनि उहाँले सम्पूर्ण विश्वलाई चाहिँ अस्तित्वमा ल्याउनु हो भन्ने कुरो मेरो विचारमा लोजिकल्ली पनि यो कुरो बढी सुहाउँदो छ। इभन साइन्टिफिकल्ली पनि हामीले हेर्यौँ भने यो कुरो चाहिँ बढी सुहाउँदैछ। हजुर प्रमोदजी। हुन्छ, थ्याङ्क यू। हुन्छ, तपाईँ अरू कसैका प्रश्न छन् भने तपाईँ राख्न सक्नुहुन्छ। विशेष गरी हामी सबै तपाईँहरू जति पनि जोडिनु भएको छ र धेरै मित्रहरू आज जोड्न सकेन नेटवर्कको कारणले गर्दा, हामी एकदमै खुसी छौँ तपाईँहरू हामीसँग जोडिनुभयो अनि हामी तपाईँहरूलाई एकदमै आभार व्यक्त गर्छौँ। कुसन ब्रदर, हामीसँग 8 मिनट छ। यदि तपाईँहरू फेरि अर्को एउटा सेसन गर्नु चाहनुहुन्छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। हामी फेरि एउटा सेसनलाई गर्नेछौँ 40 मिनट्सको, होइन भने हामी यो 8 मिनटभित्रमा हाम्रो आजको यस सेसनलाई या मिटिङलाई हामी अन्त गर्नेछौँ। ब्रदर कुसन। अहिले भर्खर भएको विषयमा योना के अरे एक अध्यायको 2 पदमा जे कुरा पनि उहाँद्वारा नै बनिआए भन्ने कुराले चाहिँ के हुन्छ यो पदले चाहिँ डिफाइन गर्छै गर्दैन होइन। हुन आएका कुराहरू पनि परमेश्वर बिना हुन आएनन् भनेर एक कुरा हो खासमा। यस्तो जे पनि हुन आए ती परमेश्वरद्वारा हुन आए। पहिलो कुरो चाहिँ परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ संसारलाई बनाउनु भएन। त्यो कुरा चाहिँ पहिलो कुरो चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो भन्ने कुराले चाहिँ यसले अङ्कित गर्छ नि त। हो, यूहन्ना 1 अध्यायको 2 मा पनि यूहन्नाले पनि खासमा त्यही कुरो बताउन खोजिरहेका छन् कि आदिमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि जे बनियो त्यो उहाँबाट नै बनियो, उहाँ बिना कुनै पनि कुरो बनिएन भन्ने कुरो जुन छ। सो त्यसले पनि पहिला परमेश्वर अस्तित्वमा हुनुहुन्छ, त्यसपछि यो ब्रह्माण्ड अर्थात् विश्व अर्थात् युनिभर्स चाहिँ पछि मात्रै आएको हो भन्ने कुरो त्यसले पनि अङ्कित गर्छ। थ्याङ्क यू कमेन्टको लागि।
ब्रदर कुसुमबाट कोही बोलिरहनु भएको थियो। हजुर हुन्छ, यस थ्याङ्क यू सो मच ब्रदर यो यसको लागि। अनि वी आर सो फर्चुनेट टु हेभ यु कमल सर हियर इन आवर कन्भर्सेसन है। तपाईँलाई एउटा क्वेसन्स मैले सोचिरहेको थिएँ अथवा भनौँ मेरोमा यो क्वेसन थियो है। यो चाहिँ छ, अन वाट ग्राउन्ड्स क्यान वान क्लेम द्याट द क्रिस्चियन गड इज द क्रिएटर भन्ने तपाईँलाई क्वेसन छ है, बुझ्नुभयो कि होइन? On what grounds can one claim that the Christian God is the creator? Yeah. हजुर। अब हामीले ठिकै छ, मैले यसलाई यसरी उत्तर दिन्छु। यदि हामी एकछिनको लागि तटस्थ भएर हामी क्रिस्चियन होइनौँ, वैज्ञानिक पोइन्ट अफ भ्यूबाट हामी जाने हो भने कुनै पनि मान्छेले केही इन्कार गर्न सक्दैन भने यो विश्व यहाँ छ भने त कसैले पनि इन्कार गर्न सक्दैन। यो विश्व त यहाँ छ, ब्रह्माण्ड यहाँ अस्तित्वमा छ। अनि 20औं शताब्दीको वैज्ञानिक खोजले हामीलाई के भनिरहेका छन् भने निश्चित बिन्दुमा यसको थाहा लाग्ने भयो। उनीहरूले एउटा टाइमिङ पनि दिएको छ, 13.5 अरब 13.7 भन्छ उनीहरूले। 13.7 अरब वर्ष अगाडि एउटा सिङ्गुलारिटीबाट बिग ब्याङबाट यो विश्व चाहिँ यहाँ बन्न आएको हो भनेर उनीहरूले भन्ने गर्छन्। अहिलेको अधिकांश वैज्ञानिकको विश्वास पनि त्यो हो। अब हामीले सामना गर्नुपर्ने प्रश्न के हो भने यो विश्व यहाँ कहाँबाट आयो? कि आफै बनेको हुनुपर्छ कि कसैले बनाएको हुनुपर्छ? त्यो भन्दा अर्को विकल्प छैन। तर लजिकल्ली फिलोसफिकल्ली हामीले हेर्ने भने कुनै पनि वस्तु कहिले पनि आफसे आफ अस्तित्वमा आउन सक्दैन। त्यसैले हामी के भन्छौँ भने कसै न कसैले यसलाई अस्तित्वमा ल्याएको हुनुपर्छ। त्यो कसै न कसैलाई हामीले परमेश्वर भन्ने नाउँ दिएका हुन्छौँ। अब यदि परमेश्वरले यसलाई अस्तित्वमा ल्याउनु भएको भने त्यो परमेश्वर असीमित रूपमा बुद्धिमान हुनुपर्छ, किनभने उहाँले यति ठुलो ब्रह्माण्डलाई यति व्यवस्थित तरिकाले अस्तित्वमा ल्याउनु भएको छ। असीमित रूपमा बुद्धिमान हुनुपर्छ। पृथ्वी र सूर्यको दूरी 9,30,00,000 माइल छ। यदि यो 2% टाढा हुने भने हामी बाँच्न सक्दैन थियौँ, 2% नजिक हुने भने हामी बाँच्न सक्दैनौँ। यो पृथ्वी प्रति घण्टा 1000 माइलको रफ्तारमा कुदिरहेको छ। त्यसकारणले गर्दा हामीले लगभग 12 घण्टाको दिन र 12 घण्टाको रात पाइरहेका छौँ। यदि 100 माइलको रफ्तारमा कुद्ने हो भने यहाँनिर 120 दिन र 120 घण्टाको रात हुन्थ्यो, जुन हाम्रो जीवनयापनको लागि सम्भव हुँदैन थियो। यो पृथ्वीमा विविध ग्यासहरू छ, 78% नाइट्रोजन ग्यास र करिब 20.95% चाहिँ अक्सिजन ग्यास। यो धेरै भइदिएको पनि समस्या हुन्थ्यो, थोरै भइदिएको पनि समस्या हुन्थ्यो। अर्थात् यति धेरै कुराहरू मिलेका छन् कि इनफ्याक्ट युरोसले त के भनेको छन् भने 243 वटा कुरो मिल्यो भने मात्रै तपाईँ म बाँच्न सक्छु। भन्नुको अर्थ के भने अत्यन्तै बुद्धि लगाएर यी कुराहरू चाहिँ ठिक ठाउँमा चाहिँ राखिएका छन्। अलिकति अदल बदल हुने हो भने सबै कुरो ध्वस्त हुन्थ्यो, मानव जाति बाँच्न सक्दैन। यसको अर्थमा के भन्छ भने असीमित रूपमा बुद्धिमान हुनुपर्छ, एउटा कुरो। दोस्रो कुरो, उहाँ यति धेरै शक्तिशाली हुनुपर्छ, जसलाई व्याख्या गर्नको लागि उपयुक्त शब्द के भन्यो भने सर्वशक्तिमान हुनुपर्छ। उहाँ सर्वशक्तिमान हुनुपर्छ, जसले यावत विश्वलाई एउटा सिङ्गुलारिटीबाट चाहिँ यो बिन्दुमा चाहिँ ल्याउनु भएको छ। अब हामी तटस्थ भएर यो विश्वलाई रचना गर्नुहुने रचनाकार छ भने हामी छ भन्ने दाबी गर्छौँ। रचना गर्नु भनेको जति पनि गुणहरू छन् नि, हामी जति पनि विशेषताहरू छन्, एट्रिब्युटहरू छन्, अनि त्यो एट्रिब्युट्सहरू ती विशेषताहरू बाइबलमा वर्णन गरिएको परमेश्वरका एट्रिब्युटहरूसँग चाहिँ मेल खान्छ। त्यस कारणले गर्दा क्रिस्चियन परमेश्वर चाहिँ यो विश्वको रचनाकार हुनुहुन्छ भन्ने आधार चाहिँ तय हुन्छ। Thank you so much. Okay, Kusanji. Also, thank you, sir. Sir, तपाईसँग अझै एउटा सेसन गर्न चाहनुहुन्छ या तपाईँ एन्ड गर्न चाहनुहुन्छ? मेरोमा हेलो एक्सक्युज मी। यस केविन ब्रदर। मेरो एउटा प्रश्न चाहिँ छ है, अब म अहिले नै सोध्न चाहिँ चाहन्छु कमल सरलाई पनि। एकैछिन है। मेरो आवाज प्रश्न छ होला? हजुर हजुर सुन्दैछु केविन ब्रदर। कमल सर, हामी कन्टिन्यू गर्ने आज एउटा सेसन? हजुर। मेरो विचारमा अब अरू साथीहरूसँग जिज्ञासा छ भने उहाँहरूको छ भने कन्टिन्यू गरौँ होइन, नत्र भने हामीले लगभग यो कुरोलाई यहाँ बन्द गरेर हामी नेक्स्ट टाइम पनि अब हामी यसो ग्यादरिङ हुन सक्छ, अनलाइनमा भर्चुअल मिटिङ हामी गर्न सक्छौँ आफ्टर विक्स भनौँ न एक प्रकार। हुन्छ, हामी यहाँ नेक्स्टमा भेट्नेछौँ। केविन ब्रदरको प्रश्नलाई तपाईँलाई राख्दछौँ।
2 मिनेट मात्र हजुर मेरो प्रश्न चाहिँ राख्न पाउँछु होला है हजुर यो 2 मिनेट बाँकी। रोमन्स 5:12 रोमी 5 अध्यायको 12 पद अनुसार कतिले चाहिँ व्याख्या गर्ने गर्छन् कि आदम र इभको फल हुनुभन्दा अगाडि संसारमा डेथ थिएन भन्छ के नट इभन एनिमल्स नट इभन प्लान्ट्स डेथ सबै आदम र इभ पछि नै डेथ आयो भन्छ होइन त्यसो हो भने आदमभन्दा अगाडि जुन यो प्रिडेटर्सहरू भन्ने एनिमल जुन सृष्टिहरू छ नि प्रिडेटर्स प्याराजाइटिक कुराहरू भयो यस्तो कुराहरूलाई एक्सप्लेन चाहिँ हामीले कसरी गर्न सक्छौँ होला कि आदमभन्दा अगाडि डेथ नै थिएन र पापले गर्दा नै श्राप आएर नै एनिमललाई पनि डेथ आएको हो कि अनि त्यसो भए कसरी त्यो प्रिडेटरहरूको रूप रङहरू चेन्ज भएको कुरालाई हामीले कसरी त्यो बुझ्न सक्छौँ होला केविनजीले निकै राम्रो प्रश्न उठाउनु भएको छ रोमी 5 को 12 लाई मैले व्याख्या गर्नु पर्यो भने चाहिँ म कसरी व्याख्या गर्छु भने त्यो जुन मृत्युको कुरा गर्छ आदमद्वारा नै सबै मानिस मृत्यु पाए भन्ने कुरा चाहिँ त्यो पद चाहिँ यो विश्वमा मृत्युको निमन्त्रणा भन्दा पनि खास गरी मानव जातिमा चाहिँ मृत्यु कबाट आयो भन्ने व्याख्या हो म व्यक्तिगत रूपमा के विश्वास गर्छु भने आदमभन्दा अगाडि पनि मृत्यु अस्तित्वमा थियो भन्नको लागि बाइबलबाट सजिलैसँग चाहिँ व्याख्या गर्न सक्छु र वैज्ञानिक ढङ्गमा यो एकदमै खाँचो पनि छ होइन भने एउटा ठुलो माछा बाँच्नको लागि उसले सानो माछालाई खायो कि खाएन होला त एकछिन जस्ट परिकल्पना गरौँ एकछिनको लागि जङ्गलमा जति पनि जङ्गली जनावरहरू थिए उनीहरू बाँच्नको लागि खास गरी मांसाहारी प्राणीलाई तपाईँ एकछिन कल्पना गर्नुहोस् बाघ मांसाहारी थियो त्योभन्दा अगाडि ऊ के खाएर बाँच्थ्यो होला एकछिन कल्पना गर्नुहोस् समुद्रमा भएका ठुल्ठुला माछाहरू के खाएर बाँच्थ्यो होला यदि उनीहरूले त्योभन्दा अगाडि सागपात मात्रै खान्थे भन्नको लागि मलाई लाग्छ त्यति दरिलो आधार थिएन मृत्यु अस्तित्वमा थियो भन्नको लागि बाइबलीय रूपमा हामीले व्याख्या गर्न सक्छौँ र वैज्ञानिक ढङ्गमा त्यसको खाँचो छ नै रोमी 5 को 12